नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। न्याय नपाए गोरखा जानु यो उखान उसै भनिएको होइन। जति बेला गोरखामा राम शाहको राज्य थियो, एक प्रकारले त्यहाँ राम राज्य नै थियो। कसैले न्याय मागे अन्यायमा पर्नु पर्दैन थियो, न्याय पाइहाल्थे। गोरखा राज्यबाटै सुरु भएको राज्य विस्तार अभियान पृथ्वीनारायण शाहले नेपाल नामक देश निर्माण गरेर पुरा गरे। विस्तारै न्याय प्रणाली विकसित हुँदै गयो र नेपालमा आधुनिक अदालतको स्थापना पनि भयो। राम शाहले न्याय दिएकैले हुनुपर्छ। सर्वोच्च अदालत रहेको स्थानलाई राम शाह पथ नामाकरण गरियो। न्याय नपाए गोरखा जानेहरूले त न्याय पाए पनि अहिले न्याय माग्दै कोही राम शाह पथ गए भने न्याय नपाउने पक्का छ। किनकि न्यायालयमा अहिले न्यायमूर्तिहरू श्रीमानहरूकै हडताल छ। सर्वोच्च अदालतमा न्याय निसाफ होइन, श्रीमानहरूको आफ्नै हर हिसाब छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध न्यायाधीशहरूले छेडेको पछिल्लो आन्दोलनको चित्र पनि विचित्रको छ। ठ्याक्कै कुनै ट्रेड युनियनको आन्दोलन जस्तो, कुनै क्याम्पसमा क्याम्पस प्रमुख विरुद्ध विद्यार्थी सङ्गठनले गर्ने हडताल जस्तो। प्रधान न्यायाधीश राणाले राजीनामा दिनुपर्छ भन्दै न्यायाधीशहरूको अवज्ञा आन्दोलनमा छन्। उनीहरूको माग छ, प्रधान न्यायाधीशले मार्ग प्रशस्त नगरेसम्म त हामी बेन्चमा बस्दैनौँ। पटक पटक तोकिएको इजलास बहिष्कार भएपछि न्यायका लागि अदालतको ढोकैमा पुगेर पनि सेवाग्राही फर्कनु परिरहेको छ। तर कसलाई पो चिन्ता छ र? वर्षौंदेखि न्यायको आशमा राम शाह पथको सडक नाप्नेहरूको व्यथा, न्यायकै लागि भौतारिँदा घरखेत नै बेच्नेहरूको कथा। यहाँ त श्रीमानहरूकै मनमौजी छ। इजलास बहिष्कार त गर्दै गर्नुहोला श्रीमान, तर के कुनै नोकझोकमा न्यायाधीश हुनुको लक्ष्मण रेखा पनि नागिदिने? मर्यादाको ख्याल पक्कै हुनुपर्छ श्रीमानहरूलाई। तर खै, व्यवहारले त निर्लज्जताको पराकाष्ठ नै नागेन र? श्रीमानहरूको इजलास पो बन्द छ। नबिर्सिनुहोला श्रीमान, जनताको इजलास र कटघरा भने खुला नै छ। हो, लोकतन्त्रमा सबैलाई असन्तुष्टि राख्ने अधिकार पक्कै हुन्छ। प्रधान न्यायाधीश राणाले गल्ती गरेका पनि होलान्। गल्ती गरे नैतिकताको प्रश्न उठाउनै पर्छ। त्यो हदसम्म त स्वाभाविक नै हो। गल्ती गर्नेले उन्मुक्ति पाउनै हुन्न, तर हजारौं मुद्दा पेन्डिङमा राखेर भनेको नभए इजलास नै बस्दिन भन्नु र अस्पतालको आइसियुमा बिरामी राखे यसो नभए उपचार गर्दिन भनेर कुनै चिकित्सकले भन्नुमा फरक पनि छैन। न्यायाधीशहरूले बोल्न नसके पनि एउटा सार्वजनिक विज्ञप्ति निकाल्न सक्थे होला। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको बेन्चबाट यो कारण न्याय हुने नहुने देखियो, यस्ता कारणले हामी उनलाई विश्वास गर्न सक्दैनौँ, यसकारण उनी हट्नै पर्छ। तर कतै बोलेका छैनन् आन्दोलनमा रहेका न्यायाधीशहरू पनि। भारतमा पनि केही समय अघि मात्र हो प्रधान न्यायाधीश विरुद्ध न्यायाधीशहरूले आपत्ति जनाएको। उनीहरूले पत्रकार सम्मेलन गरेरै आफ्नो असन्तुष्टिको कारण राखेका थिए। तर खै, यता आन्दोलनकारीहरू श्रीमानहरू किन बेन्च बहिष्कार, किन अदालतमा हडताल? सेवाग्राहीलाई प्रश्न भन्नु पर्दैन? न्यायपालिकाका केही न्यायाधीश र कानुन व्यवसायहरूको निजी मामिला मात्र होइन, उनीहरूको आन्तरिक झगडाको बन्धक सिङ्गो न्यायपालिकालाई बनाइनुहुन्न। हो, चोलेन्द्र शमशेरले प्रधान न्यायाधीश भएर मन्त्री परिषदमा कोटा खोज्नु कुनै हिसाबले क्षम्य होइन। आफ्नै विपक्षी भएको संवैधानिक निकायमा भएका नियुक्ति सम्बन्धी मुद्दा आफैले हेर्ने राणाको निर्णय पनि आपत्तिजनक नै मानिएला। गलत गर्दा उनको राजीनामाको माग अस्वाभाविक पनि होइन। तर चोलेन्द्र शमशेरमाथिको रिसको घानमा जनताको मुद्दा नहेर्ने भन्दै न्यायाधीशहरूले नै विवेक घुमाउन मिल्छ के? बेन्च बहिष्कार बाहेक साँच्चै आन्दोलनको अरू विकल्प छैन त? प्रधान न्यायाधीश राणाको गतिविधिमा असन्तुष्टहरू अन्य न्यायाधीशका पछिल्ला गतिविधिप्रति बिस्तारै असन्तुष्ट बन्दैछन्। यो असन्तुष्टि बढ्यो भने सिङ्गो न्यायपालिकामाथि नै गम्भीर प्रश्न उठ्न सक्छ। सत्तारूढ दल निकट वकिलहरू पनि आन्दोलनमा छन्। राजीनामा दिन्न भनिसकेपछि राणालाई फाल्ने एउटा उपाय हो महाभियोग। महाभियोग बारको आँगनमा मुर्दाबाद भनेर लाग्दैन विद्वान अधिवक्ताज्यूहरू। आफू निकट पार्टीका नेताको घरमा धरना दिनुहोस्, पार्टी कार्यालयमा जुलुस गर्नुहोस्, तर आफ्नो स्वार्थको रोटी सेक्न नपाएको झोक पनि मौका परेकै बेला फेर्ने मात्र नसोच्नुहोस्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय।
ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आज पनि कार्यक्रममा उपस्थित छौँ र आजको कार्यक्रममा कैलालीको लम्कीचुहा नगरपालिकामा एक सैनिक अधिकृतले रक्सीको नसामा धुत भएर गरेको हरकतको बारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ, जहाँ एक होटेलमा स्थानीयलाई बन्दुक तिर्साएर बवण्डर मच्याउन खोजेपछि उनी विरुद्ध स्थानीयले प्रतिकार गरेका छन्। अर्थात् स्थानीयको 30-40 जनाको समूहले उनीमाथि कुटपिट पनि गरेको छ। यो विषयको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र यससँग सम्बन्धित रहेर नेपाली सेनाका प्रवक्तासँग पनि कुराकानी गर्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। त्यस्तै विमानस्थलमा रक्सी रोक्दा नेपाल पर्यटन बोर्डका सिइओ धनञ्जय रेग्मीले कर्मचारीमाथि दुर्व्यवहार र कुटपिट गरेको विषयको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र अरूलाई सत्कार सिकाउनु पर्ने जिम्मेवारी निकायका प्रमुखबाट नै यस किसिमको हरकत भएपछि अहिले यो विषय सर्वत्र आलोचनाको विषय बनिरहेको छ र यो रिपोर्ट प्रस्तुत गर्नेछौँ र सँगसँगै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेसँग पनि यस विषयमा कुराकानी गर्ने कोसिस हामी गर्नेछौँ। यद्यपि पर्यटन मन्त्रालयले उनलाई स्पष्टीकरण सोधेको बारे पनि जानकारी प्राप्त भएको छ र यसैका आधारमा हामी मन्त्रीज्यूसँग कुराकानी गर्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। त्यस्तै मोरङ स्थित विराटनगर कारागारमा कैदीबन्दीहरू बीच एक आपसमा भएको झडपको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ र बाँकीको निर्मला कुर्मी प्रकरणका मुख्य आरोपित जो पूर्व सभासद तथा काङ्ग्रेस नेता बादशाह कुर्मी छन्, उनलाई प्रहरीले नै जोगाउन खोजेको पीडितहरूको आरोप समेटिएको रिपोर्ट पनि आजको कार्यक्रममा फलोअप स्वरूप हामी प्रस्तुत गर्नेछौँ। यसबाहेक अन्य रिपोर्टहरू पनि समावेश हुनेछन्। समयले साथ दिए अन्य विविध विषयहरू पनि हामीसँग कार्यक्रममा आज छन् र सँगसँगै तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन लाइन हामीले खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660-011-2424, यसै गरी एनसेल नम्बर 9805072424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884-011-037 तपाईँका लागि खुला गरिसकेका छौँ र कुनै पनि समस्यामा पर्नु भएको छ र कुनै पनि गुनासोहरू छन् भने तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्ना गुनासोहरू, समस्याहरू राख्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, काङ्ग्रेसको केन्द्रीय कार्यालयमा 108 दिनदेखि अनसनरत कार्यकर्ताको माग सुनवाई गर्नु त परै जाओस्, कुराकानी समेत नगर्ने नेतृत्वको शैली तपाईँहरूलाई कस्तो लाग्छ भन्ने प्रश्नमा 16.79% अर्थात् 88 जनाले ठिक लाग्यो भन्दै तालीमा अर्थात् यसलाई स्वाभाविक रूपमा लिएका छन् भने 83.21% अर्थात् 436 जनाले ठिक लागेन भन्दै यसलाई अस्वाभाविक रूपमा लिँदै गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् काङ्ग्रेसको आन्तरिक राजनीतिमा यो अस्वाभाविक हो भन्ने मत बढी देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, सर्वोच्च अदालतको विवाद बढिरहँदा यसले समग्र न्यायपालिकालाई असर परिरहेको छ। सर्वोच्च अदालतमा विवादका दुई पाटोले आफ्नो अडान कायम राख्दा न्याय सम्पादनकारी नै प्रभावित हुनु तपाईँहरूलाई कस्तो लाग्छ? ठिकै हो, विवादमा यस्तै हो, न्याय विस्तारै पाए पनि केही हुँदैन भन्नेले तालीमा र होइन विवादका नाममा सर्वसाधारणको न्याय पाउने अधिकार कुण्ठित गर्ने काम गलत हो भन्नेले गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। हाम्रो पात्रको एप्समा गएर आफूले यस विषयमा आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ र सार्वजनिक चासोको यस विषयमा र पछिल्लो तातो यस विषयमा र जुन घटनाक्रम दिनहुँ विकसित भइरहेका छन् यस विषयमा आफ्नो मत जाहेर गर्नका लागि तपाईँले हाम्रो पात्रको एप्लिकेसनमा गएर आफ्नो मत राख्न सक्नुहुनेछ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। सेना भन्ने बित्तिकै कडा अनुशासनको प्रतीकका रूपमा लिइन्छ। अनुशासनको उदाहरण दिनुपर्ने भए सर्वप्रथम सेनाकै उदाहरण दिइन्छ पनि। सेनाले गौरव गर्ने एउटा पाटो पनि कडा अनुशासन नै हो, जसले गर्दा सैनिक सङ्गठनमाथि आम नागरिकको सम्मान छ। तर कैलालीको एक सैनिक अधिकृतले रक्सीको नसामा धुत भएर गरेको हरकतले समग्र सैनिक सङ्गठनकै छविमा आज आएको छ। रक्सीको नसामा सर्वसाधारणलाई गाली गलौज गर्नुका साथै बन्दुक नै तिर्साएपछि स्थानीयले प्रतिकार गरेका छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्। लम्कीचुहा नगरपालिका 3 गोरङ्गी स्थित सुदूरपश्चिम पृथ्वी तालिम शिक्षालयका सेनानी मेजर अशोकजङ शाही मदिराको नसामा लट्ठिएर सङ्गम होटेल पुगे। होटेलको सटर बन्द भइसकेकाले उनी होटेलको पछाडिबाट बसे। होटेलभित्र सङ्गम होटेलका सञ्चालक खड्ग राहुल उनका केही आफन्त बसेका थिए। मेजर शाही होटेलभित्र प्रवेश गर्ने बित्तिकै गाली गलौजमा उत्रिए। उहाँ
पछाडिबाट आउनुभएको छ होइन, पछाडि रहेको जस्तो यो रानी जमारा फुलरी रानी जमाराको 1 इन्चेल जाने बाटो छ नि, त्यो बाटो पछाडिबाट भित्र आउनुभएको रहेछ, मेरो होटलभित्र आउनुभएको रहेछ होइन। अब मैले उहाँलाई कहिले नदेखेको मान्छे, अनि मैले पनि पछाडिबाट को मान्छे आयो नचिने मान्छे भने मैले भनिसकेपछि चुप्लाक भनेर मलाई आमा तकाले गाली गरिसकेपछि अनि साथीहरू थियो मसँग, हाम्रो एक बजारकै साथीहरू, उहाँले फेरि उहाँलाई चिन्या रहेछ, हो मेरो सर दर्शन उहाँ 2 जनाले भनिसकेपछि म चुप लाग्यो क्या, मैले केही बोलेन। नसाले गर्दा मान्छेसम्म चिन्न नसक्ने अवस्थामा पुगेका मेजर शाहीलाई सङ्गम होटलका सञ्चालक राहुलका आफन्तले तम्जाई बुझाइ फकाएर होटल बाहिर ल्याए, तर उनी त्यतिमा रोकिएनन्। त्यहाँ बाहिर पनि होहल्ला र गालीगलोच गर्नुका साथै सटरमा लात्ती नै हान्न थालेपछि स्थानीय जम्मा भए। त्यसपछि स्थानीयसँगको विवाद चर्कदै गएपछि मेजर शाही शिक्षालयतिर गए, तर ड्युटीमा रहेका जवानसँग भएको एसएलआर राइफल सहित उनी पुनः विवाद भएको ठाउँ पुगे र स्थानीयतिर राइफल ताके। स्थानीय जनताहरूको उहाँहरूले अभ्यास देखाएर अनि फेरि गोली चलाउन खोजेको भन्ने छ। गोलीमा तपाईँको चाहिँ उहाँको चाहिँ सहयोगीले हजुर पिएसले अनि रोकेको भन्ने कुरा सुनियो। त्यसपछि आक्रोशित स्थानीयले उनी सहित उनी चढेको बागमती प्रदेश 01-0026-3461 नम्बरको गाडीमा ढुङ्गा मुढा बर्साए। नजिकै रहेको इलाका प्रहरी कार्यालयबाट तैनात प्रहरीले उनलाई आफ्नो कार्यालय लग्यो। मेजर शाहीलाई प्रहरीले संरक्षण गरेको भन्दै आक्रोशित स्थानीयले इलाका प्रहरी कार्यालयको भवनमा समेत तोडफोड गरे। स्थानीयको आक्रमणबाट मेजर शाहीको टाउकोमा 16 टाँका। मेजर शाहीले अत्याधिक मदिरा खाएर हंगामा मचाएपछि स्थानीयले नियन्त्रणमा लिएर कुटपिट गरे। कुटपिटबाट शाहीको टाउकोमा चोट लागेको छ। करिब 40 जनाको समूहमा उर्लिएका स्थानीयले कुटपिट गर्दा मेजर शाहीको टाउकोमा लागेको चोटमा 16वटा टाँका लागेको जनाइएको छ। स्थानीय प्रहरीले उनको स्वास्थ्य परीक्षणको रिपोर्ट पनि सङ्कलन गरेको थियो। उनीमाथि थप कारबाहीको लागि नेपाली सेनालाई पत्राचार गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटना मिलापत्रमै टुङ्ग्याइयो। यता मेजर शाहीको ज्यादती सहितको घटना मिलापत्रमै टुङ्ग्याइएको छ। इलाका प्रहरी कार्यालय लम्कीमा भएको छलफलपछि मेजर शाहीले आफू अर्कै होटल बस्न खोजेको तर अर्कै होटल बसेको भन्दै घटनाप्रति क्षमा मागेको र तोडफोड भएको गाडी मेजर शाहीले आफै बनाउन र इलाका प्रहरी कार्यालय भवनमा भएको तोडफोडको जिम्मा स्थानीयले लिएर मर्मत गर्ने सहमति भएको बताइएको छ। तर कसैमाथि मुद्दा नचलाइने भएको छ। हालसम्म कसै विरुद्ध उजुरी नपरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। यस विषयमा मेजर शाहीसँग बुझ्न खोज्दा उनीसँग भने सम्पर्क हुन सकेन। दर्शक महानुभावहरू, नेपाली सेनाप्रति आम नेपालीहरूको सम्मान अगाध छ, तर यसरी बेला बेलामा नेपाली सेनाबाटै हुने हरकतले गर्दाखेरि आम नेपालीहरू विशेष गरी यो समग्र नेपाली सेनाको क्षेत्रमा छविमा आँच आउन पुग्दछ र आम नेपालीको विश्वास पनि उठ्न पुग्दछ। यही घटना यति बेला कैलालीको लम्की चुहान नगरपालिकामा घटेको छ र विशेष गरी स्थानीयले प्रतिकार गर्न खोज्दा ती मेजरको टाउकोमा 16 टाँका लागेको छ र बन्दुक नै तिर्साएपछि र नसाले धुत भएपछि उनले आफ्नो हरकत त्यहाँ देखाए। यसबारेमा हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौड्याल, उहाँसँग हामी कुराकानी गर्छौँ। यस घटनालाई नेपाली सेनाले कसरी लिएको छ र यस उप कारबाहीको प्रक्रिया के हुन्छ र सँगसँगै नेपाली सेनाबाट हुन खोजिरहेको यस किसिमको हतियारको दुरुपयोगका सम्बन्धमा प्रावधानहरू के छ, कारबाही गर्ने प्रक्रिया प्रावधानहरू के छ र नेपाली सेनाले यस घटनालाई कतिको गम्भीरताका साथ लिएको छ, यसबारेमा जान्ने बुझ्ने प्रयास हामीले गरिरहेका छौँ। र विशेष गरी एक जिम्मेवार व्यक्तिबाटै त्यहाँ जो सुदूरपश्चिम पृतना तालिम शिक्षालयका सेनानी हुन् मेजर अशोकजङ शाही, उनले जुन किसिमको अनुशासनहीन हरकत देखाएका छन् र यस हरकत उप नेपाली सेनाले आफ्नो कस्तो किसिमको दृष्टिकोण बनाएको छ अथवा कस्तो किसिमको सोच बनाएको छ र यो घटनालाई कसरी लिएको छ भन्ने जान्ने बुझ्ने प्रयास हामी गरिरहेका छौँ। यद्यपि सन्तोष बल्लभ पौड्याल जो प्रवक्ता हुनुहुन्छ नेपाली सेनाका, उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग हाम्रो केही बेर अघि कुराकानी भएको थियो र उहाँले हामीलाई समय दिने पनि बताउनु भएको थियो र यसबारेमा आफूले आफ्नो धारणा राख्ने र समग्र नेपाली सेनाको तर्फबाट आफूले धारणा राख्ने उहाँले बताउनु भएको थियो। तर उहाँको फोन अहिले लागिरहेको छैन। मलाई जानकारी प्राप्त भएअनुसार उहाँसँग हामी टेलिफोन सम्पर्क मार्फत जोडिने प्रयास गरिरहेका छौँ। विशेष गरी स्थानीयमाथि यसरी हतियार तिर्साइएको कुरा बाहिर आएको छ र यो विषय पक्कै पनि सामान्य विषय होइन, अत्यन्त गम्भीर विषय, हतियारको दुरुपयोग हुने खतरा देखियो र यस विषयलाई नेपाली सेनाले कसरी लिएको छ यसबारे जान्ने बुझ्ने प्रयास हामी गरिरहेका छौँ। र अब
यस किसिमको हरकत देखाउने र अनुशासनहीन गतिविधि देखाउने, रक्सीको नसामा धुत भएर स्थानीयमाथि बन्दुक तिर्साउने मेजरमाथि कस्तो किसिमको कारबाही हुन्छ र कारबाहीको प्रावधान के छ भन्ने जान्ने बुझ्ने प्रयास हामी गरिरहेका छौँ। यो अत्यन्त गम्भीर विषय हो, किनभने नेपाली सेना भन्ने बित्तिकै अनुशासनको प्रतीकका रूपमा लिइन्छ। आम नेपालीले यसलाई सर्वप्रथम कुनै पनि अनुशासनको उदाहरण दिनुपर्दा नेपाली सेनालाई अग्रपन्थीमा राखेको पाइन्छ र नेपाली सेनाले गौरव गर्ने एउटा पाटो पनि हो। कडा अनुशासन त्यहाँभित्र हुन्छ भन्ने किसिमको गौरव गर्ने पाटो पनि यही हो। नेपाली सेना स्वयंले गौरव गर्ने पाटो अनुशासन हो। तर विशेष गरी अहिले भने जुन किसिमको यो घटना कैलालीमा घटेको छ, यसले विभिन्न किसिमका प्रश्नहरू उठाएका छन् र यही प्रश्नमा केन्द्रित रहेर हामी कुराकानी गर्ने प्रयास त गरिरहेका छौँ। तर हाम्रो फोन यति बेला प्रवक्ताज्यूले उठाइरहनु भएको छैन। एकपटक म अनुरोध गर्न चाहन्छु, लाइभ कार्यक्रम मार्फत यदि टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँले राष्ट्रिय टेलिभिजनलाई दिएको समयलाई बुझेर आफूले फोन उठाइदिनु होला र यसबारे आम सर्वसाधारणले जान्न चाहेको र आम सर्वसाधारणले बुझ्न चाहेको प्रश्नको केही जवाफ र नेपाली सेनाले आफ्नो यस घटनालाई लिएर आफ्नो बनाएको धारणाका विषयमा जानकारी प्रदान गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ। उहाँले फोन उठाइरहनु भएको छैन दर्शकबिन। यति बेला भने उहाँसँगको कुराकानी हामी जोड्ने प्रयास गर्ने नै छौँ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अपराधमा संलग्न मानिसलाई कारागारमा राख्नुको मुख्य उद्देश्य अपराधलाई न्यूनीकरण गर्नु, कैदीलाई हतोत्साहित गर्नु, समाजबाट अलग राख्नु, बानी व्यवहारमा सुधार गराउनु नै हुन्। तर नेपालका कारागारभित्र नै अपराध हुने गरेका घटना बेला बेलामा बाहिरिरहन्छन्। मङ्गलबार मोरङको विराटनगर कारागारमा झडप नै भएको छ। कैदीहरू बीच एक आपसमा भएको झडपमा 14 जना घाइते भएका छन्। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यले पठाएको यो रिपोर्ट हेर्नुहोस्। मोरङ कारागारका चौकीदार किरण गुरुङ र भाइ नाइकेहरूले यातना दिएको भन्दै कैदीबन्दीहरूबीच आपसमा झडप हुँदा 14 जना घाइते भएका छन्। मङ्गलबार बिहान भएको झडपमा 6 जनालाई घाउचोट लागेको छ भने 8 जना सामान्य घाइते भएको प्रदेश नम्बर 1 प्रहरी कार्यालयले जनाएको छ। घाउचोट लागेका चौकीदार गुरुङ सहित 6 जनाको कोशी अस्पतालमा उपचार गरिएको छ। कारागारभित्र झडप भएपछि स्थिति नियन्त्रणमा लिन धेरै संख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको थियो। कारागारभित्रै पटक पटक झडप हुने गरेकाले आफ्ना कैदीबन्दीलाई अन्यत्र सरुवा गरिदिन कैदीबन्दीका आफन्तले आग्रह गरेका छन्। हाम्रो मान्छेको अरू ठाउँमा सार्दिनु, सबभन्दा खतम यो नेपाल कारागार यो मोरङको छ। यही मोरङमा कारागार धेरै कमाएछ। बदमाशीले अपराधीले कारागारमा राख्ने छ। भनेपछि कहाँ पठाइदिनु तपाईँको मान्छे पठाइदिनु। सबभन्दा झुम्का कति सुरक्षा छ, राजविराज कति छ। यो कारागारमा नि कति डेली दिन पिछु बवाल हुन्छ। मान्छेको जिना हराम गरिदिन्छ। मङ्गलबार बिहानबाट कारागारका चौकीदार किरण गुरुङले कैदीबन्दीमाथि ज्यादती गरेको आरोपमा असन्तुष्ट कैदीबन्दीहरू आन्दोलनमा उत्रिएका थिए। उनीहरूका अनुसार चौकीदार गुरुङकै निर्देशनमा कारागारमा रहेका नाइके र सहायक नाइकेले यातना दिँदै आएका छन्। तर यता तोकिए भन्दा धेरै संख्यामा कैदीबन्दी राखिएकाले पटक पटक झडप हुने गरेको स्थानीय प्रशासनले जनाएको छ। आजको चाहिँ घटना तुरन्त चाहिँ थाहा पाउने बित्तिकै हामीले चाहिँ प्रहरी उपरीक्षकको नेतृत्वमा सुरक्षाकर्मी परिचालन गरेर त्यो चाहिँ नियन्त्रणमा ल्याइसकेका छौँ र केहीलाई चाहिँ सामान्य चोटपटक लागेको छ। चोटपटक लागेको चाहिँ कैदीबन्दीहरूलाई चाहिँ उपचारका लागि कोशी अस्पतालमा हामीले पठाएका छौँ। कारागारभित्र होहल्ला भएको र चौकीदार सहित 14 जनालाई बाहिर निकालेपछि अहिले मोरङ कारागारको स्थिति सामान्य रहेको प्रहरीले जनाएको छ। सो कारागारमा 972 जना कैदीबन्दी रहेका छन्, जसमा 72 जना महिलाहरू रहेका छन्। नेपालका कारागारलाई उस्तै पनि गुन्द्रुक खाँदै जसरी कैदी राख्ने ठाउँभन्दा फरक नपर्ला सरकारले कारागारलाई सुधार गृह भन्न थाले पनि यो केवल नामाकरणमा मात्र सीमित भएको छ। नेपालका कारागारभित्रका न्यूनतम मानवाधिकारका विषयलाई लिएर पटक पटक प्रश्न उठ्ने गरेका पनि छन्। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा प्रत्यक्ष रूपमा जोडिनु भएको छ मोरङ जिल्लाका प्रमुख जिल्लाधिकारी काशीराज दाहाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। सिडियो साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब विराटनगर कारागारमा आज जुन घटना भयो, यो घटनाको वास्तविकता के हो, यो झडप के कारणले भएको रहेछ, छोटोमा यसबारे जानकारी गराउनुहोस् न। त्यस पछाडि अन्य प्रश्नहरू गर्नेछु। अब यो बिहान 10 बजेतिर हो हैन, बिहान 10 बजेतिर कारागारमा यो झगडा भयो भन्ने खालको इन्फर्मेसन आयो हैन। हजुर।
त्यो इन्फर्मेसन आउने बित्तिकै हामीले चाहिँ प्रहरी उपरीक्षकको सहितको कमान्डमा टोली खटाएका थियौँ र त्यहाँ चाहिँ कैदीहरू बिच चाहिँ कुटाकुट भएको चाहिँ त्यहाँ रिपोर्ट पाइयो हामीले। त्यसपछि चाहिँ अब सुरक्षाकर्मीहरू मार्फत चाहिँ अब त्यो कुटपिटबाट रोकियो र सामान्य घाइते भएकाहरूलाई चाहिँ उपचार गराएर अहिले उहाँहरू चाहिँ ठिक हुनुहुन्छ। के कारणले भएको रहेछ, वास्तविक कारण चाहिँ के रहेछ झडपको? अब त्यहाँ यस्तो छ, अब कारागारमा चाहिँ यो 250 जनाको क्षमताको चाहिँ यो कारागार हो मोरङ जिल्ला कारागार होइन। अब झनै 923 जना कैदीबन्दीहरू छन्। अब क्षमताभन्दा बढी भएको कारणले गर्दाखेरि पनि व्यवस्थापकीय समस्याहरू आउँछ होइन। उहाँहरूको खानपिनदेखि लिएर त्यहाँ अरू जे जति सेवाहरू चाहिँ अब कारागारभित्र चौकीदारहरूले चाहिँ सप्लाई गरेर हुन्छ, चौकीदारहरूले त्यो चाहिँ व्यवस्थापन गरिरहेका हुन्छन् होइन। अब त्यो चाहिँ अलिकति सन्तोषजनक भएन भन्ने खालको चाहिँ नोटिसमा आयो हाम्रो त्यहाँ उनीहरूको भनाइअनुसार। हजुर, अब कारागारमा जो चौकीदार किरण गुरुङ छन् उनले कैदीहरूमाथि चाहिँ ज्यादती गरेको आरोपमा केही समयदेखि त्यहाँका अन्य कैदीबन्दीहरू आन्दोलनमा उत्रिएका थिए र उनीहरूको अनुसार चाहिँ के छ भने ती चौकीदार गुरुङकै निर्देशनमा कारागारमा रहेका नाइके र सहायक नाइकेहरूले यातना दिँदै आएका छन् र सो कारण पनि यो घटना घट्न गएको हो भन्ने कुरा छ। यसको अन्तर्य के हो? होइन, त्यो चाहिँ मलाई लाग्दैन है, त्यस्तो खालको रिपोर्टिङ हामीलाई भएको छैन होइन। अब त्यसमा पनि अब त्यस्तो खालको विषयहरू आउँदाखेरि हामीले अब यो कारागार प्रशासन चाहिँ यो चाहिँ कारागार व्यवस्थापन विभाग अन्तर्गतको जिल्ला कारागारहरू चाहिँ कार्यालयहरूले हेर्ने हो। अब प्रमुख जिल्ला अधिकारीले चाहिँ सुरक्षाको प्रत्याभूति दिने हो होइन। अब त्यहाँ सुरक्षाकर्मीहरू खटनपटन गर्ने व्यवस्था मिलाएका छौँ हामीले। हजुर, अब त्यहाँ नेपाल प्रहरीहरू छ, नेपाली सेनाले पनि त्यो सुरक्षा कारागारको गरिरहेछ होइन। र थप मद्दत चाहियो भने हामीले चाहिँ अब सशस्त्र प्रहरी बल अरू चाहिँ मद्दतहरू हामी पठाउँछौँ। अब हामीलाई चाहिँ कारागार प्रशासनले चाहिँ सुरक्षा चाहिँ थप सुरक्षा चाहियो, त्यहाँ चाहिँ शान्ति सुरक्षा खलबलियो अथवा चाहिँ त्यहाँ झैझगडा भयो भने त्यो सुरक्षा प्रत्याभूति दिने काम प्रमुख जिल्ला अधिकारीले गर्ने हो। र यो विषयमा चाहिँ कारागार व्यवस्थापनमा चाहिँ अलिकति सुधार गर्नुपर्छ भनेर यो हामीले चाहिँ अब यो लिखित पनि गएको छ होइन। अब नयाँ भवनहरू चाहिँ त्यहाँ बन्न खोजिरहेछ, नयाँ भवन चाहिँ अब बनिरहेछ। अब यो यहाँको मात्रै होइन, धेरै कारागारहरूको चाहिँ अवस्थाहरू चाहिँ अब भवनहरू जीर्ण छ। नेपालको अन्य कारागारको अवस्था पनि लगभग यस्तै छ, क्षमताभन्दा बढी भएका कारणले यस किसिमका घटना पनि हुने गरेको छ। तर स्पेसिफिक यो विराटनगरको कारागारमा यसअघि पनि विवाद भएका छन्। यी विवादका कारणहरू के हुन्? अन्य कारणहरू पनि छन्, विशेष गरी सरुवाका कैदीबन्दीहरूको सरुवाको झमेलाका कुराहरू पनि छन्। बेला बेलामा यस्ता घटनाहरू बाहिरिरहन्छन् भनेपछि यी जानकारीहरू प्रशासनसँग छैन। होइन, प्रशासनसँग जानकारी भएर त शान्ति सुरक्षाको व्यवस्थापन गरेर चाहिँ अब थप घटना चाहिँ हुन नदिने प्रयास हो नि त होइन। त्यो भए हुनाले त्यहाँ अब क्याजुअलिटीहरू चाहिँ भएन नि त होइन। अब सामान्य कुटपिट भयो, त्यसमा चाहिँ हामीले उपचारको व्यवस्था मिलाएका छौँ। ठिक छ, यो त आजको घटना भयो, तर आन्दोलन त केही दिन अघिदेखि नै चलिरहेको छ, पहिले पनि विवाद भएको थियो भन्ने कुरा आइरहेको छ नि त। त्यस्तो खालको आन्दोलन त अहिलेसम्म आइकन त्यस्तो छैन होइन। अब यो चाहिँ कारागारमा चाहिँ चौकीदारहरूको नियुक्तिको पनि अब यो भित्र उनीहरूको आफ्नै चाहिँ प्रक्रिया छ होइन। अब चौकीदारहरू चाहिँ अब सकेसम्म चाहिँ अब एउटा कुशल व्यवस्थापक हुनुपर्ने अवस्थाहरू छ। त्यो हुनाले अब त्यत्रो अब हामीलाई समस्या भनेकै त्यही हो कि अब 250 जनाको क्षमतामा 923 जना कारागारमा चाहिँ बन्दीहरू चाहिँ थुनुवा बन्दीहरू रहँदाखेरि त अब व्यवस्थापकीय जटिलता त कारागार प्रशासनले भोगिरहेछ नि होइन। त्यो हुनाले यसलाई अलिकति दीर्घकालीन समाधान गर्नुपर्नेतिर जानुपर्छ होइन। केही कारागारहरू चाहिँ अब जस्तै झुम्कामा अलिक ठुलो खालको कारागार बनिएको छ, सुविधा सम्पन्न छ, त्यसले अलिकति धेरै मद्दत मिलाएको छ। त्यस्तै विभिन्न ठाउँमा बन्ने कारागारहरूलाई चाहिँ समयमा सम्पन्न गरियो भने अब यस्ता खालका चाहिँ समस्याहरू आउँदैनन्। हजुर, अब यो कारागारभित्र बेला बेलामा यसरी नै झडप हुने गरेकाले आफ्ना कैदीबन्दीहरूलाई अन्यत्र सरुवा गरिदिन भनेर जो कैदीबन्दीका आफन्तहरू छन् उनीहरूले आग्रह पनि गरिरहेका छन्। हामीले रिपोर्टमा बाइट पनि सुनायौँ। यो कारागार यति असुरक्षित चाहिँ किन बन्दैछ त सिडिओ साहब? आफन्तले पनि कैदीबन्दीहरूलाई अन्त सारिदिन आग्रह गरिरहेका छन्, ढिलाउन गरिरहेका छन्। अघि पनि मैले भने असुरक्षा होइन त्यहाँ होइन, असुरक्षित छैनन्, तर व्यवस्थापकीय समस्याको जटिलताको कारणले यता कता केही समस्याहरू देखिन्छन् होइन। अब त्यो समस्याहरू समाधान गर्ने प्रयास हामी सबैले गरेका छौँ होइन। कारागार व्यवस्थापन विभागले त्यस्ता खालका चाहिँ अब भनौँ न अलिकति चाहिँ अब गैर चाहिँ अब भनौँ न आचरण राम्रो नभएका, त्यस्ता खालका झगडालु स्वभाव भएका अथवा चाहिँ पटक पटक समस्या सिर्जना गर्नेहरूलाई त अन्यत्र सरुवा गर्ने चाहिँ कारागार व्यवस्थापन विभागले निर्णय गर्दैछ नि। निर्णय गर्छ, निर्णयको आधारमा चाहिँ ठाउँबाट अर्को ठाउँ पुऱ्यो चाहिँ लगेर त्यसलाई सुधार गर्ने मौकाहरू पनि दिन्छ। हजुर,
अब यो समस्या समाधानका लागि ठिक छ, यो समस्या समाधानका लागि तपाईँले के कुरा चाहिँ आवश्यक ठान्नु भएको छ त? आफ्नो तर्फबाट के फाइन्ड आउट गर्नुभएको छ? के भयो भने यो समस्याको समाधान हुन्छ ठ्याक्कै भनिदिनुहोस् त। होइन यस्तो हो, अब यो विभिन्न विषयहरू पटक पटक उठेकै विषय हो होइन। सर्वप्रथम चाहिँ अलिकति चाहिँ यो खुला कारागारको चाहिँ नीति ल्याउनुपर्छ होइन। खुला कारागारको नीति ल्याएर त्यहाँ भएका कैदी जस्तै 923 जना कैदीबन्दीहरू छन् नि, त्यो एउटा चाहिँ एउटा जनशक्ति नै हो नि। त्यहाँ ठुलो किसिमको जनशक्ति छ, त्यसलाई श्रममा प्रयोग गर्ने खालको चाहिँ अलिक बृहत खालको चाहिँ ओपन कारागारको सिस्टम ल्याउने र तिनलाई रोजगारीमा जोड्नुपर्ने अवस्थाहरू चाहिँ म देख्छु एउटा होइन। त्यसपछि अर्को त्यहाँ व्यवस्थापकीय कतिपय जटिलताहरू छन् होइन। कारागारमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब चौकीदारहरूले नै त्यहाँ व्यवस्थापन गरेर हुन्छन्। उनीहरूको अब चाहिँ सामग्री आपूर्ति चाहिँ गर्ने, त्यसपछि खानपानको व्यवस्थाहरू मिलाउने, त्यहाँ मेसहरू सञ्चालन गर्ने होइन। अनि त्यहाँको कतिपय चाहिँ अब कैदीबन्दीहरूको चाहिँ अब चाहिँ स्वास्थ्य लगायतका कुराहरूमा त नजिकबाट त चौकीदारको टिमले गरेर हुन्छ होइन। त्यो हुनाले अब चौकीदार चाहिँहरू पनि अब असल चाहिँ नेतृत्व, असल व्यवस्थापकीय कुशल नेतृत्व भएकोहरूलाई चाहिँ चयन गर्ने चाहिँ एउटा वातावरण बन्नुपर्छ होइन। अब त्यो कारागार प्रशासनले जान्ने विषय हो होइन। अब हामीले त सुरक्षा दिने विषय हो। अब यसमा अलिकति गर्नुपर्छ त्यस्ता खालका चाहिँ भनौँ न अलिकति अलि आपराधिक मनोवृत्तिका चाहिँ कैदीबन्दीहरूलाई चाहिँ अलिकति छुट्टै राख्ने व्यवस्थाहरू त्यस्तो कारागारको पनि हामीले कल्पना गर्नु पर्यो होइन। अलिकति जो मनोवृत्ति सुधार नगर्ने होइन, त्यो कारागार त सुधार गृहको रूपमा लिनु पर्यो नि त होइन। अब सुधारको प्रवृत्तिमा नजाने त्यस्ता कैदीहरूलाई चाहिँ छुट्टै राख्ने व्यवस्थाहरू गर्नुपर्छ। अब त्यहाँ त एकै ठाउँमा रहन्छन्, त्यो एकै ठाउँमा रहेको कारणले गर्दाखेरि पनि त्यस्ता चाहिँ गतिविधिहरू, त्यस्ता विकृतिहरू बेला बेलामा देखिन्छ। हस् सिडिओ साहब, समय र जानकारीका लागि धन्यवाद। र स्थानीय प्रशासनले पनि आफ्नो तर्फबाट यस विषयमा पहल गरोस्, गम्भीरताका साथ हामी यही चाहन्छौँ। थ्याङ्क यू सो मच फर हामी अब सुरक्षित कारागार बनाउने हिसाबमा त हामीले चाहिँ पहल गरिरहेका छौँ। हस् धन्यवाद। दर्शक महानुभावहरू, विशेष गरी नेपालका कारागारहरू त्यसै पनि असुरक्षित मानिन्छन्, क्षमताभन्दा बढी कारागार, त्यसमाथि कतिपय अवस्थामा जीर्ण, यस किसिमका समस्याहरू आइरहन्छन्। तर यो कारागारमा भने विराटनगर कारागारमा बेला बेलामा त्यहाँ रहेका चौकीदारको निर्देशनमा नाइके र सहायक नाइकेहरूले त्यहाँ रहेका कैदीबन्दीहरूलाई यातना दिने गरेका घटनाहरू यसअघि पनि आएका हुन्। र त्यस विरुद्ध विशेष गरी त्यहाँका अन्य कैदीहरू जो पीडित कैदीहरू छन् उनीहरूले पटक पटक आन्दोलन समेत गरेको स्थिति हो। र आज भने झडपको स्थिति सृजना भइसके पछाडि 14 जना घाइते समेत भयो। यो किसिमको परिस्थिति सृजना भयो र यस विषयमा हामीले कुराकानी गऱ्यौँ। र यस विषयमा विशेष गरी कारागार नीति राम्रो बनाउनका लागि सरकारले गम्भीर रूपमा आफ्नो ध्यानाकर्षण गराउन जरुरी छ भन्दै अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। सत्कार सिकाउने संस्थाका प्रमुखबाटै दुर्व्यवहार भयो भन्दा तपाईँलाई पत्यार नलाग्न सक्छ, तर हो सत्य यस्तै छ। नेपाल पर्यटन बोर्ड नेपालमा आन्तरिक तथा बाहिरीय पर्यटकमाथि सेवा प्रदायकलाई सत्कार सिकाउने संस्था पनि हो। तर यही संस्थाका प्रमुख कार्यकारी अधिकृतले भन्सार नियम विपरीत रक्सीका बोतल ल्याउन नपाउँदा विमानस्थलमा ताण्डव नै मच्चाए। भन्सारका कर्मचारीमाथि आफ्नो रवाफ मात्र देखाएनन्, दुर्व्यवहार र गाली गलौजमै उत्रिएर आफ्ना असली अनुहार पनि प्रदर्शित गरिहाले। पर्यटन क्षेत्रकै लागि लज्जाको घटना बाहिरिएको छ। विमानस्थलमा उनले देखाएको हरकतलाई लिएर मन्त्रालयले स्पष्टीकरण नै सोधेको छ। यो रिपोर्ट हेर्नुहोस्। लज्जास्तरणम पर्यटन बोर्डका सिइओ साहब, पर्यटन क्षेत्रको नेतृत्व गरेको व्यक्तिबाटै विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा तल्लो स्तरको व्यवहार हुनु लज्जाको विषय हो। उसो त लाजलाई नै लज्जित बनाउने हरकत गर्ने व्यक्ति अरू कोही होइनन्, पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मी। घटना शनिबारको हो। लन्डनमा आयोजना भएको वर्ल्ड ट्राभल मार्टमा सहभागी भएर फर्किएका रेग्मी अरू यात्रुसँगै लाइनमा थिए। रेग्मीको ब्यागेजमाथि विमानस्थल भन्सार कार्यालयको आँखा पर्यो, जसको कारण थियो उनको ब्यागेजमा रहेका 6 वटा रक्सीका बोतल। झिटिकुण्टा सुविधा अनुसार नेपाल आउने यात्रुले आफ्नो साथमा 1 लिटरसम्मको एउटा बोतल रक्सीको मात्रै भन्सार छुट पाउने सुविधा पाउने गर्छन्। यो व्यवस्थाबारे पर्यटन बोर्डका सिइओ पक्कै अनभिज्ञ थिएनन्। तर 6 वटा बोतल लगेजमा भेटेपछि रेग्मीमाथि सोधपुछ भयो। घटनास्थलमा रहेका भन्सार कार्यालयका एक कर्मचारीका अनुसार सुरुमै रेग्मीले आफू पर्यटन बोर्डको सिइओ भएको भन्दै उम्कने प्रयास गरे। उनले आफूसँग यात्रामा रहेका बोर्डकै कर्मचारी र पर्यटन व्यवसायीले किनेको रक्सी आफूले बोकेको स्पष्टीकरण दिए। तर भन्सारका कर्मचारीले नियम विपरीत एकैजनाले यति धेरै रक्सी ल्याएको भन्दै जफत गर्ने तयारी गर्यो। त्यसपछि रिसाएका रेग्मीले विमानस्थलमा भन्सारका कर्मचारीमाथि तल्लो स्तरको गाली गर्दै दुर्व्यवहार गरेको भन्सारका कर्मचारीहरूले बताएका छन्। पर्यटन मन्त्रालयले सोध्यो स्पष्टीकरण। पर्यटन मन्त्रालयले त्रिभुवन विमानस्थलमा भएको घटनालाई लिएर पर्यटन बोर्डका सिइओ धनञ्जय रेग्मीलाई स्पष्टीकरण सोधेको छ। सो घटनालाई लिएर पर्यटन मन्त्री प्रेम मालेको निर्देशनमा मन्त्रालयले 3 दिने स्पष्टीकरण सोधेको हो।
मन्त्री आलेले रेग्मीलाई मन्त्रालयमा बोलाएर घटनाबारे सोधपुछ समेत गरेका थिए। रेग्मीबाट चित्तबुझ्दो जवाफ नआएपछि उनले सचिव यादव कोइरालालाई लिखित स्पष्टीकरण दिन निर्देशन दिएका हुन्। लिखित स्पष्टीकरण पनि चित्तबुझ्दो नआएको खण्डमा उनीमाथि मन्त्रालयले कारबाहीको तयारी गरेको मन्त्रालय स्रोत बताउँछ। नेपाल पर्यटन बोर्ड नेपालमा आन्तरिक तथा बाह्य पर्यटकमाथि सेवा प्रदायकलाई सत्कार सिकाउने संस्था पनि हो। यो घटनामा पर्यटकीय आदर र सत्कार सिकाउने मुख्य कार्यालयका प्रमुख रेग्मीमाथि अनादरको आरोप लाग्नुले उनीमाथि गम्भीर प्रश्न खडा गरेको छ। दर्शकवृन्द, यसरी आफ्नो मर्यादा विपरीत गतिविधि गर्ने जोसुकै होस् उन्मुक्ति पाउनुहुन्न। पर्यटन मन्त्रालयले यसबारे कडा कदम चाल्नै पर्छ र यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। संस्कृति तथा नागरिक उड्डयन पर्यटन नागरिक उड्डयन मन्त्री प्रेम आलेज्यूलाई उहाँलाई हामी कुराकानीका लागि जोड्ने प्रयास गरिरहेका छौँ र उहाँलाई हामी टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ र विशेष गरी पर्यटन मन्त्रालयले स्पष्टीकरण समेत सोधेको अवस्था छ र मन्त्रीज्यू हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद धन्यवाद हजुर। अब रक्सी रोक्दा चाहिँ विमानस्थलमा पर्यटन बोर्डका सिइओ जो हुनुहुन्छ डाक्टर धनञ्जय रेग्मी, उहाँले भाँड बैलो नै मचाउनु भयो। सत्कार सिकाउने संस्थाका प्रमुखको यो लाजलाग्दो हरकतलाई मन्त्रीज्यूले कसरी लिनुभएको छ? म चाहिँ बेलायतमा आयोजित अन्तर्राष्ट्रिय ट्राभल मार्ट WTM प्रोग्राममा हजुर कार्तिक 14 गते मेरो मन्त्रालयबाट म मन्त्रालयका सचिव यादव कोइराला, मेरो स्वकीय सचिव हेमन्त रेग्मी लगायत हामी 3 जना यताबाट प्रस्थान गरेका थियौँ बेलायतको लागि। 7 दिने कार्यक्रम हामीले सकेर कार्तिक 20 गते शनिबारको दिनमा हामी जब काठमाडौँको एयरपोर्टमा पुग्यौँ, त्यसपछि हामी सिधै त्यहाँबाट VIP कक्षमा म सचिवजी लगायत हामी आयौँ। आइसकेपछि उहाँ धनञ्जयहरू पछाडि हुनुहुन्थ्यो, हाम्रो सिओ साहब। पछि गएर के भन्सारमा जाँच हुँदाखेरि के झै झगडा भयो भन्ने कुरा मैले सुने। त्यो तपाईँ जस्तै मिडियाकर्मी साथीहरूले त्यो न्युजहरू लेखेको हुनाले मैले त्यो थाहा पाएँ। थाहा पाइसकेपछि हामी कार्तिक 20 गते शनिबार थियो, हामी काठमाडौँ पुग्यौँ। काठमाडौँ नै त्यो घटना भएको थियो। नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर घनश्याम धनञ्जय रेग्मीले त्यो गर्नुभएको रहेछ भन्ने इमिग्रेसनबाट पनि मलाई खबर आयो। अनि कार्तिक 20 गते शनिबार थियो, कार्तिक 21 गते बिदा थियो र कार्तिक 22 गते नै मैले उहाँलाई धनञ्जयजीलाई बोलाएर के भएको यो भनेर सोद्धाखेरि केही होइन, मैले यसरी चाहिँ रक्सी लिएर आएको थिएँ। पछि मलाई चाहिँ दखल अलिक मिसबिहेभ गरेपछि मैले हात हालेँ भनेर उहाँले भन्नुभयो। तर यताबाट इमिग्रेसनबाट के खबर आयो भन्दाखेरि होइन, कर्मचारीलाई उहाँले थप्पडै हानेको, त्यसपछि 5,000 रुपियाँ उहाँले जरिवाना पनि तिरेको भनेर उताबाट कुरा आयो। त्यसपछि मैले मन्त्रालयका सचिव यादव कोइराला, पर्यटन बोर्डको अध्यक्ष पनि उहाँ नै हो, अनि उहाँलाई मैले बोलाएर तुरुन्त चाहिँ तपाईँ स्पष्टीकरण सोध्नुहोस्, 3 दिनभित्र स्पष्टीकरण सोध्नुहोस् भनेर उहाँलाई मैले निर्देशन दिएपछि उहाँले स्पष्टीकरण सोध्नु भएको छ। अब 3 दिनमा स्पष्टीकरण आइसकेपछि सत्य तथ्य पत्ता लगाएर हामी अगाडि बढ्छौँ। हजुर। अब कर्मचारीमाथि तुच्छ शब्द प्रयोग गर्दै दुर्व्यवहार गरेको मात्र होइन, तपाईँ आफैले भन्नुभयो थप्पड समेत हिर्काएको जानकारी प्राप्त भएको छ। त्यसमाथि उहाँले त तपाईँको नाम समेत लिनु भएर अस्वाभाविक व्यवहार गरेको खुल्ला आएको छ। मन्त्रीज्यू, तपाईँको नाम पनि उहाँले लिनुभएको छ। होइन, उहाँले भन्न खोजे हामी 6 जना यसरी आएको, 6 जना आउँदाखेरि म यताबाट आएको, यो 6वटा बोतल मेरो भनेर उहाँले त्यसरी भन्नुभएको रहेछ। पछि मैले सोद्धाखेरि उहाँले त्यो भन्नुभयो। हजुर। जबकि हामीले कहिले मदिरा सेवा नै गर्दैन, म पनि गर्दैन, हाम्रो सचिवजीले पनि गर्नुहुन्न, मेरो स्वकीय सचिवले पनि गर्दैन। अनि त्यो रक्सीसित हामीलाई के सरोकार भयो र? हजुर। अब मन्त्रीज्यू, तपाईँले शपथ ग्रहण गर्दाखेरि नै विशेष गरी यो क्षेत्रका लागि, यो क्षेत्रको सुधारका लागि आफूले ठोस काम गर्ने भनेर शपथमै बताउनु भएको थियो, स्मरण छ अझै पनि। तर यस्ता तत्त्वहरूले त तपाईँको यो समग्र मन्त्रालय सुधारका लागि त भनौँ न अर्कोतर्फ तपाईँको व्यक्तिगत छविमा पनि यसले आँच आउने देखियो स्थिति छ, र अर्कोतर्फ यसरी स्पष्टीकरण मात्रै सोध्ने र झारा टार्नका लागि कतै स्पष्टीकरण सोध्ने मात्रै किसिमको यो प्रक्रिया पुर्याइएको हो कि भन्ने किसिमको आम नागरिकबाट प्रश्न पनि उठिरहँदा यसले त तपाईँको छविमाथि पनि त आँच आउने काम भयो नि। यसलाई कसरी लिनुभएको छ तपाईँले? तपाईँले चाल्ने ठोस योजना, तपाईँले भनेको ठोस कदम मिडियाकर्मी साथीहरूले पनि त्यो मिडियामा पनि अनलाइनमा पनि आएको छ, टेलिभिजनमा पनि आएको छ, प्रिन्ट मिडियामा पनि आएको छ। म एकदम गम्भीरतापूर्वक मैले यसलाई लिएको छु। 3 दिनमा उहाँले स्पष्टीकरण बुझाउनुहुन्छ।
त्यसपछि त्यो फुटेज पनि हामी मगाएर त्यो हेर्छौँ र सत्य त्यही आधारमा हामी अगाडि बढ्छौँ। यदि उहाँले थप्पडै हानेको छ भने त्यो कारबाहीको भागीदार हुन्छ, म कारबाही गर्छु। मन्त्रीज्यू, अब तपाईँको छविलाई लिएर ठिक छ, सानोलाई ऐन भन्ने हुँदैन। हजुर हो, ठिक छ मन्त्रीज्यू, कानुन बराबर हुन्छ। मैले गल्ती गरेँ भने मैले पनि त्यो भोग्नुपर्छ हो। तर यो कुरामा एकदमै क्लियर छु, म यो कुरामा म कम्प्रोमाइज गर्ने पक्षमा छैन। हजुर, म तपाईँको लोकप्रिय टेलिभिजन माध्यमबाट 3 करोड नेपाली जनतालाई पनि म सुनाउन चाहन्छु। ठिक छ, तपाईँको दृष्टिकोण पनि आम नागरिकमा केही गर्नुहुन्छ तपाईँले भन्ने किसिमको एउटा अपेक्षा छ र केही ठोस काम तपाईँले गर्नुहुन्छ र आफूले बोलेको कुरामा तपाईँ अडिग हुनुहुन्छ भन्ने किसिमको दृष्टिकोण रहिरहँदा अब तपाईँले चाहिँ ठ्याक्कै यो केसमा के गर्नुहुन्छ यो बताइदिनुहोस्, कारबाहीको प्रक्रिया के हुन्छ? म तपाईँलाई मैले भने हिजो मात्रै हामीले स्पष्टीकरण पठाएका छौँ। हिजो र आज गरेर 2 दिन भयो। अब भोलि उहाँले स्पष्टीकरण पेश गर्नुहुन्छ। म अहिले चाहिने यो दलराको एयरपोर्ट निर्माणको लागि मैले यो नागरिक उड्डयन प्राधिकरणबाट हाम्रो 3 जना इन्जिनियर ओभरसेयरहरू डलर जानुभएको छ। म अहिले नेपालगञ्जमा छु, भोलि म डलर जान्छु अनि त्यहाँबाट भोलि काठमाडौँ फर्किसकेपछि उहाँको स्पष्टीकरण पनि भोलिसम्म हाम्रो मन्त्रालयमा आइसकेपछि त्यसपछि अनि हामी छलफल गरेर हामी अगाडि बढ्छौँ। यदि उहाँले गलत गरेको छ भने कारबाही हुन्छ। हजुर, अब तपाईँले रेग्मीजीलाई मन्त्रालयमा बोलाएर घटनाबारे सोधपुछ समेत गरे भनेर भन्नुभयो, तर उहाँबाट चित्त बुझ्दो जवाफ नआएपछि स्पष्टीकरण सोध्नु भएको छ। उहाँको जवाब चाहिँ कस्तो थियो? मैले हातपात गरेको होइन। हजुर, मैले हामीलाई दुर्व्यवहार भयो, यो गर्नु भएन भनेर हामी त्यति मात्रै मैले भनेको। उहाँहरूले चाहिँ मलाई एकदम दुर्व्यवहार गरेको हुनाले मैले यसो धक्का मुक्का मात्रै भएको, तर मैले थप्पड हानेको छैन भन्नुभएको थियो उहाँले। तर उहाँले भनेका कुरा पनि सही हुन सक्छ, नहुनु पनि सक्छ। त्यो त फुटेजबाट, त्यो सिसी क्यामेराको फुटेजबाट त्यो सबै कुरा छर्लङ्ग भइहाल्छ। हामी जस्तो छर्लङ्ग हुन्छ। यदि त्यो हो भनेपछि त्यसपछि हामी फर्दर स्टेप लिन्छौँ। समय र जानकारीका लागि धन्यवाद। दोषी देखिए कडाभन्दा कडा कारबाही होस् र यसरी अरूलाई सत्कार सिकाउनु पर्ने संस्थामा बसेर प्रमुख जिम्मेवारीमा बसेर देखाइएको यो हरकत निन्दनीय छ। मन्त्रीज्यू, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। धन्यवाद तपाईँलाई, धन्यवाद, थ्याङ्क यू। दर्शक महानुभावहरू, मन्त्रीज्यू हुनुहुन्थ्यो प्रेमाली, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले फर्दर यसबारे थप अध्ययन गरेर आफूले सोधेको स्पष्टीकरणको जवाफलाई हेरेर कारबाही प्रक्रिया अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ र पक्कै पनि यसको फलोअप हामी गर्नेछौँ। यसरी प्रमुख जिम्मेवारीमा बसेर मर्यादा विपरीत त्यहाँ कर्मचारीमाथि गरिएको यस किसिमको दुर्व्यवहार निन्दनीय छ, हामीले पटक पटक भनिरहेका छौँ र यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै अन्य विविध विषयहरू कार्यक्रममा समावेशन बाँकी नै छन्, विशेष रिपोर्टहरू बाँकी छन्। अहिलेको लागि पालो भएको छ छोटो ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा विभिन्न विषयहरूमा विशेष गरी आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यससँग सम्बन्धित रहेका सरोकारवाला निकायको जवाफदेहिता लिने क्रम निरन्तर कार्यक्रम मार्फत जारी राखिरहेका छौँ। अब आजको अर्को विषय भनिन्छ शक्तिको अगाडि सत्ता पनि झुक्छ, तर विडम्बना नेपाल यस्तो देश हो जहाँ सत्ता र शक्तिको अगाडि सत्यले पटक पटक आत्महत्या गर्नु परेको छ। सन्दर्भ बाँकीकै निर्मला कुर्मीलाई बेपत्ता बनाएको घटनाको हो। यति बेला फेरि एकपटक शक्तिसँग सत्य हार्न लागेको सङ्केत मिल्दैछ। अर्थात् निर्मला कुर्मी बेपत्ता प्रकरणमा आरोपित 7 जनालाई नियन्त्रणमा लिएको प्रहरीले मुख्य आरोपितलाई भने अहिलेसम्म नियन्त्रणमा लिएको छैन। सत्तारूढ दल काङ्ग्रेसका नेता रहेका मुख्य आरोपी बादशाह कुर्मी अहिलेसम्म किन पक्राउ परेनन्? कतै सत्ताको बलमा जोगाउने खेल त भइरहेको छैन? पीडितहरू सशङ्कित छन्। निर्मला प्रकरणमा सीधा कुरा जनतासँगको यो फलोअप रिपोर्ट हेर्नुहोस्। बाँकीकी निर्मला कुर्मी बेपत्ता प्रकरणमा आरोपित 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। आरोपितहरू प्रहरी कार्यालयमा आफै उपस्थित भएका छन्, तर मुख्य आरोपित मानिने पूर्व सांसद तथा नेपाली कांग्रेसका नेता बादशाह कुर्मी भने पक्राउ परेका छैनन्। मुख्य आरोपितलाई नि प्रहरी उम्काउन सहयोग गरिरहेको भन्दै मंगलबार महिला अधिकार मञ्च बाँकेले पत्रकार सम्मेलन गर्दै तत्काल कुर्मीलाई पनि पक्राउ गरी छानबिन गर्न माग गरेका छन्। निर्मलाका आफन्तले प्रहरीलाई अपहरणपछि हत्या भएको दाबी गर्दै किटानी जाहेरी दिएका थिए। निर्मलाको अपहरण गरेर हत्या गरेको किटानी जाहेरी परेका मध्येका रमेश थापा, पार्वती विष्ट, कृष्णकुमारी सिंह, उर्मिला कनौजिया, अमरदार कुर्मी, धीरेन्द्र सिंह र कुँवर बबन सिंहले गिरफ्तारी दिएको बाँके प्रहरीले जनाएको छ। तर मुख्य आरोपीलाई प्रहरीले सघाइरहेको भन्दै महिला अधिकार मञ्चले पक्राउ नगरे तत्काल आन्दोलन चर्काउने चेतावनी दिएको छ।
एउटा सम्पन्नताकै हिसाबले पहुँचकै हिसाबले जो चाहिँ सत्ता र शक्तिको पहुँचमा छ त्यो पहुँचकै हिसाबले चाहिँ महिलामाथि हिंसा गर्दै जाने, अपहरण गर्दै जाने, शरीरबन्धक गर्दै जाने, उहाँको सम्पत्ति चलखेल गर्दै जाने र पनि अहिलेसम्म चाहिँ राज्य पक्षले चाहिँ पक्राउ नगर्ने मुख्य अभियुक्तलाई नै यसरी खुल्ला छोडिँदाखेरि, यसरी संरक्षण गरिरहँदाखेरि भोलि अर्को कुनै निर्मला कुर्मी, अर्को कुनै ननकुन्नी धोबी हामी चाहिँ गुमाउन सक्दैनौँ भन्ने चाहिँ त्यो हामीले भन्ने अवस्था छैन। बादशाहलाई 24 घण्टाभित्र पक्राउ नगरे 25 गतेदेखि आन्दोलनको घोषणा। एकल महिलाले अपहरण र शरीर बन्धक गरेको गम्भीर मुद्दामा समेत मुख्य आरोपितलाई सरकारी वकिल कार्यालयबाट हाजिरी जमानीमा छोडिदिनु दुःखद कुरा भएको पीडित पक्षको भनाइ छ। मुख्य आरोपी कुर्मीलाई 24 घण्टाभित्र पक्राउ नगरे 25 गतेदेखि आन्दोलनको घोषणा गरिने तयारी गरिएको छ। सबैलाई पक्राउ गर्ने सुझाव दिए पनि आजको मितिसम्म पनि मुख्य अभियुक्त पूर्व सांसद बादशाह कुर्मीलाई पक्राउ नगरिएको अवस्था हामीमा छ। मुद्दाको गम्भीरतालाई हेरेर मुद्दाको गम्भीरतालाई चाहिँ मध्यनजर गरी सरकारी वकिल कार्यालयले पुनः पक्राउ आदेश जारी गर्न मिल्ने प्रावधान चाहिँ मुलुकी फौजदारी कार्य विधि संहितामा समेत रहेको छ। यसलाई हामीले अलिकति कानुनमै पनि के छ, किनभने उहाँले चाहिँ पटक पटक सरकारी वकिल माथि एसपी साहबले, डिएसपी साहबले कुरा उहाँमाथि नै टुङ्गाइरहनु भएको छ। सरकारी वकिल कार्यालयले छोड्यो, सरकारी वकिल कार्यालयले छोड्यो भनेपछि हामीले चाहिँ अलिकति विज्ञहरूसँग सल्लाह गरेर जब यो प्रावधान मुलुकी फौजदारी कार्य विधि संहितामा छ भनेपछि किन अहिलेसम्म चाहिँ मुख्य अभियुक्तलाई यसरी छोडिएको अवस्था चाहिँ किन पुनः पक्राउ गरिएको छैन, किन पक्राउ गरिएको छैन, जो चाहिँ हामीले सुरुदेखि पनि भनिरहेका छौँ। ज्यान कर्तव्य शरीर बन्धको मुद्दा महिला अधिकार मञ्चले लग्यो अगाडि, पछि आएर छानबिन समितिले यो जमिनकै कारण जालझेल गरेर उसको हत्या भएको, लापता भएको, अज्ञात अवस्थामा भएको पुष्ट्याइसकिएपछि अब यसले त प्रहरीले अनुसन्धान गर्नुपर्ने कुरा हो हैन। प्रहरीले अनुसन्धान गर्नुपर्ने कुरा हो, अख्तियारले गर्नुपर्ने हो, सिआइबीले गर्ने कुरा हो हैन। जमिनको कारणले गएको छ, जमिन हडपेका छन् भने कुनै अपराधीलाई छोड्नु हुँदैन। उसो त बादशाह कुर्मीले आफूमाथि लागेको आरोप मेटाउन शक्ति केन्द्र धाइरहेको जानकारी प्राप्त भएका छन्, तर कुर्मी यो आरोप स्वीकार्न तयार छैनन्। हाम्रो अब गृह मन्त्रालयमा गृहमन्त्री बालकृष्ण खाँड हाम्रो नेता हो। हाम्रो पार्टीको अधिवेशन अहिले यो 27 गतेदेखि सुरु भएछ। अब त्यो सन्दर्भमा पनि अब हामी नेताहरूसँग सरसल्लाह गर्ने, कसरी जाने भनेर त्यसको लागि पनि गयो हो। अब जुन मान्छे आफै मुद्दा हालेछन्, आफै समितिमा बसेछन्, उनलाई तपाईहरू केही भन्नुहुन्न। अनि मलाई भन्नुहुन्छ गृह मन्त्रालय, अब जब हाम्रै पार्टी तपाईँ त जानुभयो नि त, तपाईँ जानुभयो, तपाईँ धाइरहनु भएको छ भन्ने कुरा आइरहेको छ आफूमाथि। धाइरहेको होइन, म त एकपटक गए हो। अब अस्ति गएको मैले अब उसको सिलसिलामा, अधिवेशनको सिलसिलामा। अब त्यो त अब गृहमन्त्री हाम्रै छन् भने त अब भेट गर्नु के अपराध हो? त्यो अपराध त होइन। तर प्रहरीले मुख्य आरोपित बादशाह कुर्मीले पक्राउ नपर्नुले पीडित पक्षमा थप संशय पैदा भएको छ। गत भदौ 10 गते अदालत उपस्थित भएका पूर्व सांसद बादशाह कुर्मीलाई सरकारी वकिल कार्यालयले हाजिरी जमानीमा छाड्ने निर्णय गरेको थियो। दर्शक महानुभावहरू, देशमा न्याय मरेको छैन, तर न्याय भने घाइते भइसकेको छ। घाइते मात्र होइन, गम्भीर घाइते भएको छ। पछिल्ला केही दृष्टान्तहरूले र पछिल्ला यस किसिमका घटनाहरूले देशमा न्याय घाइते बनिरहेको प्रश्न पारिरहेको छ र यसको उपचार जरुरी छ। र यसै विषयमा थप कुराकानी गर्नका लागि आज जुन किसिमको आवाज पीडितहरूले उठाएका छन् र यसबारे थप प्रश्न पारिदिनका लागि हामीसँग टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ जिल्ला प्रहरी कार्यालय बाँकेका डिएसपी हुनुहुन्छ मधुसूदन न्यौपाने। उहाँसँग यसअघिको कार्यक्रममा पनि हामीले यसबारे कुराकानी गरेका थियौँ भने पछिल्लो विषयमा उहाँसँग हामी यसको जवाफ लिनेछौँ। डिएसपी साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, हामीले निरन्तर रूपमा यस विषयमा तपाईसँग कुराकानी गरिरहेका छौँ र तपाईहरूले अन्य अभियुक्तहरूलाई, विशेष गरी अन्य अभियुक्तहरू अहिले नियन्त्रणमा रहे पनि जो मुख्य आरोपी हुन् बादशाह कुर्मी, उनलाई चाहिँ पक्राउ गरिएन भन्ने किसिमको पीडित पक्षको आरोप छ। कारण के होला सर, किन पक्राउ गरिएन उहाँलाई? सर, अस्तिको हाम्रो वार्तामा सरलाई पनि निवेदन गरेका थिएँ। हजुर, यो चाहिँ हामीले पक्राउ पूर्ति अदालतमा लिने बित्तिकै अरू थप धेरै कुराहरू अनुसन्धान गर्नुपर्ने थियो। हामी विशेष गरिकन निर्मला कुर्मीको अवस्था बारेमा गहन अध्ययन गरिरहेका थियौँ। त्यो अध्ययनको कारणले गर्दा ती सबै 8 जना जति पनि प्रतिवादी थिए ती त सबै सम्पर्कमा आइरहनुहुन्थ्यो। उहाँले सधैँ
हामी आउने कहिले आउने हो, हाम्रो विरुद्धमा पक्राउ खोजी जारी भइसक्यो भन्ने कुरा गरिरहनुहुन्थ्यो। उहाँलाई पक्राउ गर्नु धेरै इम्पोर्टेन्ट कुरा थिएन, अनुसन्धानको गहिराइमा जानु अत्यन्त महत्त्वपूर्ण कुरा थियो। त्यही भएर बास्ता कुर्मी चाहिँ सिधै त्यति बेला 3 गते भदौको 3 गते पक्राउ खोजी जारी भयो, उहाँ आइहाल्नुभयो 10 गते। मलाई चाहिँ मेरो बारेमा चाहिँ अनुसन्धान गरिदिइहाल्नु पर्यो, म आइहालेँ, मलाई के गर्ने, पक्राउ गरेर के गर्ने गरिहाल्नुहोस् भनेर आएपछि अब आफै मान्छे निहुँदैन आइसकेपछि हामीले उहाँको बयान गराएर थप चाहियो भने तपाईँलाई पछि बोलाउँला भन्ने हिसाबले सरकारी वकिलको निर्देशन बमोजिम उहाँलाई छोडेको छ र उहाँलाई यो मुद्दाबाट बाहिर लगेको होइन, अनुसन्धान नगर्ने होइन। उहाँलाई चाहिएको बेला जति बेला झिकाउन सकिन्छ उहाँ आउनुहुन्छ, हाम्रो सम्पर्कमै हुनुहुन्छ। अरू चाहिँ अहिले चाहिँ थप चाहिँ 7 जना पक्राउ गरेको मध्ये 1 जना चाहिँ अब उमेर अवस्थाकालीन सम्मानित अदालतबाट उहाँलाई चाहिँ सामान्य तारिखमा राखेर अनुसन्धान गर्ने आदेश भएको छ। त्यो बाहेक 6 जना प्रहरी नियन्त्रणमै हुनुहुन्छ सर। हजुर, भनेपछि अब पीडित पक्षले के बताइरहेको छ, आज त पत्रकार सम्मेलन नै गरेको छ, यहाँलाई पनि जानकारी होला, यदि उहाँलाई पक्राउ गरिएन र अनुसन्धान अगाडि बढाएन भने 25 गतेबाट आफूहरू आन्दोलनमा उत्रिन्छौँ निरन्तर रूपमा भन्ने किसिमको उहाँले घोषणा नै गर्नुभएको छ सर। सर अब यो बिस्तारै हरेक कुरा सत्यता बाहिर होला। अनुसन्धान अत्यन्त धेरै गहिराइमा पुगिसकेका छ। धेरै कुराहरू, धेरै मान्छेहरू जो जग्गा हडप्नका निमित्त इन्डिया गएर लिएर आएका थिए, धेरै मान्छेहरू ऊ चाहिँ अनुसन्धानको दायराबाट बाहिर छन्, उनीहरूको विरुद्ध जाहेरी नै छैन। जो मान्छेले गएर इन्डियामा गएर कृत्य कागज बनाएर तमसुक बनायो, जसले चाहिँ निर्मला कुर्मीको 70 सालमा भेट हुँदा 64 सालको तमसुक बनाएर आयो, साँची बस्यो, ती मान्छेहरू अहिलेसम्म अनुसन्धानको दायरामा छैनन्, उनीहरूको विरुद्धमा जाहेरी नै छैन, उनीहरूको किटानी जारी छैन। 8 जना मान्छेहरू जो छन्, भोलि यहाँको न्युजको साथीहरू पनि आउँछु भन्नुभएको छ, सायद उहाँले उनीहरूको प्रतिक्रिया लिनुहोला। जो मान्छेलाई निर्मला कुर्मी को भन्ने थाहा पनि छैन, जग्गाको विवाद के हो भन्ने थाहा पनि छैन, अत्यन्त गाउँका लाटा सोधा पनि यो मुद्दामा छन्, उनीहरू पनि पक्राउ परेका छन्, उनीहरूलाई थाहा पनि छैन। हामीले बारम्बार यो के हो सर, किन हामीलाई यहाँ सम्पर्क गरे, हामी के मानेमा चाहिँ समात्याउँ भन्छन् अहिले पनि, उनलाई यो मुद्दाको बारेमा बुझाउनु पर्नेछ। त्यस्ता मान्छे पनि पक्राउमा छन्। त्यस कारण सर बेला बिस्तारै अरू यो मुद्दामा भएको मान्छे जोडिएलान्। तर विशेष गरिकन मैले अस्ति पनि हजुरलाई निवेदन गरेको थिएँ, हाम्रो मुद्दा हामीलाई जाहेरी प्राप्त भएको मुद्दा चाहिँ अपहरण, शरीरबन्ध र कर्तव्य जानुभयो, प्रहरीले त्यहीमा फोकस गरेर अनुसन्धान गर्नुपर्ने हो। हामी यसको चाहिँ यही नै हो भनेर न्याय फैसला गर्ने मान्छे होइन, हामी अनुसन्धान गर्ने हो। सरकारीकोले अभियोजन गर्नुहुन्छ, अदालतबाट फैसला हुन्छ। त्यसकारण हामीले अनुसन्धानमा गहिराइमा गएको छौँ, हामी कसैप्रति बायस पनि छैनौँ। हामी ड्यु प्रोसेसमा काम गर्ने हो, कसैको लहरमा कसैको इच्छामा काम गर्ने होइन सर। हामी अत्यन्त अनुसन्धानको सही ट्र्याकमा छौँ, गइरहेछौँ। यो कुराहरू पछि पनि अब क्लियर हुन्छ होला। हजुर, तर तपाईँहरू सही ट्र्याकमा छौ भनिरहँदा पीडित पक्षले तपाईँहरूको अनुसन्धानप्रति चित्त बुझाएको छैन, असन्तुष्ट छ र मुख्य अभियुक्तलाई नै तपाईँहरूले अनुसन्धानको दायरामा ल्याउनु भएको छैन, पक्राउने गर्नुभएको छैन भनेर उहाँहरूले पत्रकार सम्मेलन गर्नुभएको छ। आन्दोलन फेरि पुनः एकपटक छेड्ने चेतावनी नै दिनुभएको स्थिति छ भनेपछि अब यो पीडित पक्षलाई सम्झाउन किन सकिएन, अब के भन्न चाहनुहुन्छ त? यदि तपाईँहरूले तत्काल 24 घण्टाभित्र उहाँहरूले पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने माग गर्नुभएको छ, यदि यो गरिएन भने आफूहरू आन्दोलनमा जाने चेतावनी दिइसक्नु भएको छ भनेपछि फेरि आन्दोलन सुरु हुने देखियो। अब के भन्न चाहनुहुन्छ? हिजो पनि उहाँहरू राष्ट्रिय ध्यान केन्द्रित गर्ने गरी आन्दोलनमा जानुभएकै हो। अनि अत्यन्त सबैको चाहिँ भावनात्मक एउटा चाहिँ समर्थन जुट्ने गरिकन फेरि दुःख पाएर त्यहाँसम्म पुग्नु भयो। आधा बाटोसम्म गएर उहाँहरूलाई हामीले अनुरोध गरेर अनुसन्धानका बारेमा बुझाएकै हो। आधा बाटो उहाँ पुग्दै गएर भनेर हेर्नुहोस् वास्तविकता यो हो, हामी यहाँ पुगेका छौँ, यस्तो अनुसन्धान गरिरहेका छौँ, हामीलाई सहयोग गर्नुहोस्, हामी सँगै बस्नुहोस् र को अपराधीले हामीलाई सिकाइदिनुहोस्, हामी सँगसँगै अनुसन्धान गरौँ भनेर हिजो पनि हामीले अनुरोध गरेकै हो। अनुरोध गर्दा गर्दै पनि उहाँहरू जानुभयो। पुगिसकेपछि उहाँहरू जीवन अवस्थामा जसरी जानुभयो त्यो सबैको समर्थन प्राप्त गर्ने गरिकन भावनात्मक कुरा जोड्ने खालको थियो। तर बाँकीभित्रको आज पनि पत्रकार सम्मेलनमा यहाँ देखिए होला, आज त्यहाँ सबै न्युजहरूले प्रकाशित गरेको न्युजहरू पनि मैले हेरेँ। अब उहाँहरूले चाहिँ त्यसरी चाहिँ आफ्नो लहरमा जिद्दीमा गर्नुभन्दा पनि अनुसन्धानमा विश्वास गर्नुपर्छ। यदि हामी गलत गरिरहेछौँ भने हामीलाई भोलि हामी अनुसन्धानमा उन्मुक्त पर्ने अवस्था छैन। अहिलेको अपराध संहिताले गरेको व्यवस्था पनि हो, हामीले चाहिँ गलत अनुसन्धान गऱ्यो भने हामी नै 6 महिना जेल जानुपर्छ, त्यो व्यवस्था कानुनमा छ भने हामी त्यो किन त्यस्तो चुनौती लिउँला? हामीलाई विश्वास गर्नुपर्छ, हामी सही ट्र्याकमा छौँ, हामी गर्छौँ अनुसन्धान। अब उहाँले अब नेपालमा हामी चाहिँ अब उहाँले आफै गएर अब आफ्नो किसिमको चाहिँ अब आन्दोलन गर्नुहुन्छ भने सर हामीले कसरी यो नगर्नुहोस् भन्न सक्दैनौँ, अब भन्न पनि मिल्दैन। तर वास्तवमा चाहिँ हामी एकदम सही ट्र्याकमा छौँ सर। यसमा केही कमजोरी छैन। बिस्तारै जे कुरा हो हाम्रो अनुसन्धान गरेर दोषीलाई सजाय दिने मात्र होइन, निर्दोष छ भने उसलाई न्याय दिने पनि अनुसन्धान कर्मीको कर्तव्य हो सर। हामी जबरजस्ती कसैलाई उयोले पहिले गल्ती गरिस् भनेर हामीले सजाय दिन मिल्दैन अथवा चाहिँ त्यो गलत अनुसन्धान गर्न मिल्दैन। ठिक छ डिएसपी साहब, ठिक छ, तपाईँहरूले पटक पटक भनेको यो सही ट्र्याक सही नै होस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि धन्यवाद सर।
सर धन्यवाद। दर्शक पनि यो विषय हाम्रो फलोअपको विषय रहनेछ। जबसम्म यी पीडित व्यक्तिहरूले न्याय पाउँदैनन् र यो घटनाको वास्तविकता बाहिर आउँदैन तबसम्म हामीले निरन्तर रूपमा यो विषयलाई प्राथमिकताका साथ फलोअप गर्ने सोच बनाएका छौँ। हाम्रो फलोअप भइरहनेछ यस विषयमा भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। भनिन्छ न्याय गरेर मात्र पुग्दैन, न्याय गरेको जस्तो देखिनु पनि पर्छ। यो भनाइ न्याय क्षेत्रमा चासो राख्ने जो कोहीका लागि नयाँ होइन। यसको अर्थ यो हो कि न्यायालयले दिने न्याय वादी र प्रतिवादीले पनि साँच्चै न्याय भयो है भन्ने ठान्नु पनि पर्छ। त्यसका लागि वादी र प्रतिवादीले अरू विषयमा चित्त नबुझाउन पनि सक्छन्, तर फैसलाका लागि लिएको आधार नै त्रुटिपूर्ण छ भने प्रश्न पक्कै पनि उठ्छ। संविधानको अन्तिम व्याख्या गर्ने अधिकार अदालतमै निहित हुन्छ, तर यस्तो अहम जिम्मेवारीमा रहेका न्यायमूर्तिहरूकै नियत खराब भयो भने कसले हेर्ने? उसो त धेरै घटनाहरू बाहिरिएका छन् जसमा न्यायमूर्तिहरू चुकेका पनि छन्। उसो त धेरै मानिसहरू वर्षौंदेखि न्यायका लागि भौतारी रहँदा पनि न्याय पाउन सकिरहेका छैनन्। यस्तै सीधा कुरा जनतासँगको सम्पर्कमा आएका एक प्रतिनिधि पात्र बारेको तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। न्याय नपाएको भन्दै लक्की रौनियारको बेलौना। 13 वर्षदेखि न्यायको लागि भौतारी भएका एक पात्र हुन् लक्की प्रसाद रौनियार। उनी आफूले न्याय नपाएको भन्दै गुनासोको पोको र अदालतले गरेका फैसलाको प्रतिलिपिको फाइल नै बोकेर हाम्रो कार्यालयमा आइपुगे। उनको गुनासो छ अदालतबाट न्याय पाइन, न्याय माग्न कहाँ जाने? उमेर पुगिसक्दा पनि अदालतले नाबालिग भनिदियो। अब के गर्ने? म नाबालक छैन, म सोगोलमा छैन भनेर म उहाँले सर्वोच्चमा गएको हो नि। म त एउटा देउता, दुईटा देउता, तेस्रो देउतामा ठुलो अलि टाढाको देउता मलाई राम्रोसँग आशीर्वाद पाउँछ भनेर गएको होइन। तर यहाँ आशीर्वाद त के उल्टा लातले हानेर पठाइदिनु भयो, जा मारकाट गर भनेर। तर म त त्यस्तो म सक्दिनँ। म त के गर्नु पऱ्यो भने यो त अहिले म हजुरले समयमा आएर गरिरहेछु। मलाई जुन अदालतले मलाई चाहिँ तपाईँको गलत निर्णय गरे। के हो घटना? 3 जना दाजुभाइ अलग अलग बस्दै आएका लक्की कुमार रौनियार काठमाडौँका स्थानीयवासी हुन्। आमा बुबाको सानैमा मृत्यु भएपछि उनले दाइभाइको साथ समेत पाएनन्। लामो मेहनत र परिश्रम गरेर उनले 2057 जेठ 24 गते शान्ता महर्जनबाट 29 वर्षको हुँदा 3 आना जग्गा किने। तर सोही जग्गामा दुई दाइको गिद्धे नजर लागेपछि उनी अहिले आफ्नै दाइहरूबाट असुरक्षित हुनु परेको पीडा पुग्छन्। उनका ठुलदाई भोला प्रसाद रौनियारले भाइको जग्गा कब्जा गर्ने प्रपञ्च रचे र 2066 जेठ 19 गते अंशबन्डा गरिपाउँ भनी जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरे। 2067 पुस 4 गते जिल्ला अदालत काठमाडौँले अंशबन्डा लाग्ने फैसला गरिदियो। तर जिल्ला अदालतले न्याय नदिए पनि पुनरावेदन अदालतले न्याय दिन्छ होला भन्ने आशमा उनले 2068 वैशाखमा पुनरावेदनका लागि मुद्दा दर्ता गरे। त्यसपछि बिर्कमसम्म 2068 साल साउन 32 गते पुनरावेदन अदालत पाटनले झगडिया झिकाउने आदेश दियो। यो आदेशपछि उनमा न्याय पाउने आशा जाग्यो। तर 2069 भदौ 28 गते पुनरावेदन अदालतले उनको उमेर घटाएर नाबालक ठहर गरिदियो। उनको नागरिकता लगायत अदालतले जारी गरेका कागजातहरूबाट यो प्रश्न देखिन्छ, जसमा टङ्कबहादुर मोक्तान र सुषमालता माथिमाको संयुक्त इजलासले नाबालक देखाई त्रुटिपूर्ण फैसला गरेको पीडित बताउँछन्। जबकि उनको दाबी छ जग्गा खरिद गर्दा बालिग भइसकेको थिए। यहाँनिर भनेर नाबालक भनेर सम्बोधन गरेछ। आमा बित्दाखेरि नाबालक भनेर भन्नु, जुन कि म आमा बित्दाखेरि त म त 20 वर्षको छु नि होइन। अनि प्रमाणको रूपमा उल्लेख गरिएको कुरालाई स्वतः अपत्ति देखिन्छ। अनि एउटा चाहिँ तपाईँको मुद्दामा 2061 सालको मुद्दामा म 33 वर्षको छु। त्यसमा के लेखेको छ भने संयुक्त प्रत्युत्तरमा उल्लेख भएको उमेर बमोजिमको देखिएकोले सोध भनाइ आफैमा प्रतीत लागेको देखिँदैन। त्यो शब्द भनेको तपाईँको नाबालकले प्रयोग गर्ने शब्द हो कि त्यो, किनभने म 33 वर्षको मान्छे हो नि। कुनै पनि फैसला गर्दा 1-1 घण्टा र मिनेट छुट्याउने न्यायालयले उनको उमेर 8 वर्ष घटाई नाबालक ठहर गरेको भन्दै गहभरी आँसु पार्छन् रौनियार। सत्यको जित हुने प्रण गर्दै उनी अन्ततः सर्वोच्च अदालतको शरणमा पुगे। पुनः न्यायाधीशद्वय प्रकाश ओस्ती र सुशीला कार्कीको संयुक्त इजलास मार्फत मिसिल झिकाउने निस्ता भयो। तर बिर्कमसम्म 2073 भदौ 9 गते सर्वोच्च अदालतले जिल्ला अदालत र पुनरावेदनको फैसला सदर गरिदियो। न्यायाधीशद्वय दीपक कुमार कार्की र मीरा खड्काको संयुक्त इजलासले 2 पटक त्रुटिपूर्ण देखिएको भनेर गरिएको निर्णयलाई नै मान्य भन्यो। सगोलमा रहेकाले जग्गा भागबण्ड लाग्नुपर्ने फैसला गरेपछि उनी निराश बन्दै न्यायका लागि भौतारी रहेका छन्। आफूहरू सगोलमा नरहेको र जग्गा खरिद गर्दा आफू नाबालिग नरहेको प्रमाण बोकेर हिँडिरहेका उनी सर्वोच्चको फैसलाको पुनरावलोकनमा जाने बताउँछन्। उनले आफ्ना दाजुभाइको दिनहुँ धाक धम्की आइरहे पनि न्यायका लागि अन्तिम घडीसम्म लडिरहने बताए। डर त्रास त किन नलाग्नु, तर चाहिँ यो के भन्छ म त अब तपाईँको मेरो मलाई त त्यस्तो डर पनि अब केही पनि छैन, किनभने यो चाहिँ स्वतः मेरो चाहिँ यही सबै गल्ती छ। कसैले यो विषयमा अब त्यो तपाईँहरूको कुरा कि कसरी यसलाई लैजाने जनतासम्म छ। दण्डहीनताको न्याय
विधिको शासन लागू हुन न्यायालय स्वच्छ र निष्पक्ष हुनै पर्छ। रौनियारले देखाएका नागरिकता र जग्गा खरिद अघि नै आफूहरू अलग अलग बस्ने गरेको भन्दै दाजुभाइसँग भएका कागज प्रमाण रौनियारले हामीलाई पल्टाइ देखाइरहे। तल्लो तहका अदालतबाट मदनियतपूर्ण फैसला भए सच्याउनकै लागि 3 तहको अदालत राखिएको हो। तर बोल्नेको चामल बेच्ने नबोल्नेको पिछो नबेच्ने भने चाहिँ न्याय निष्ठा पनि तथ्य प्रमाण भन्दा अन्य नै आधारमा गरिने हो भने न्याय मर्ने पक्का छ। रौनियार त एक प्रतिनिधि पात्र मात्र हुन्, न्याय खोज्दै भौतारी रहेका सयौं छन्। दर्शक महानुभावहरू, तल्लो तहका अदालतले बदनियत राखेर गरेको फैसला माथिल्लो अदालतबाट उल्ट्याउँदा सम्बन्धित न्यायाधीशहरूलाई जवाफदेही बनाउने प्रयाससम्म भएको पाइँदैन। जिल्ला न्यायाधीशले गरेको गल्ती उच्च अदालतले र उच्च अदालतका न्यायाधीशले गरेको गल्ती सर्वोच्चले सच्याउने हो। तर सर्वोच्चकै न्यायाधीशहरूले गल्ती गरे कसले सच्याउने? न्याय निसाफ गर्दा श्रीमानहरूले गम्भीर भएर सोचिदिए कसैले भइसकेको फैसला त्रुटिपूर्ण रहेको भन्दै नागरिकता र कागजात देखाउँदै हिँड्नुपर्ने अवस्थाको अन्त्य हुन्थ्यो कि? यस विषयमा न्यायमूर्तिहरूले गम्भीरताका साथ सोच्नुपर्ने बेला भएको छ भन्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। र विशेष गरी हामीले कार्यक्रमको सुरुवातमा प्रस्तुत गरेको कैलालीको लम्कीचुहा नगरपालिकामा सुदूरपश्चिम पृथ्वीनाथ तालिम शिक्षालयका सेनानी जो मेजर अशोकजन शाही छन्, उनले देखाएको अनुशासनहीनताका विषयमा थप जानकारी दिनका लागि नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौड्याललाई कार्यक्रम अवधिभर टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गर्यौं, तर उहाँको फोन उठेन, उहाँ हाम्रो सम्पर्कमा आउनु भएन। अरूलाई अनुशासन सिकाउने र सँगसँगै अनुशासनको प्रतीक मानिने नेपाली सेनाप्रति हामी सबै नेपाली गौरव गर्छौं। तर पटक पटक नेपाली सेनाभित्र भइरहने यस किसिमका घटनामा नेपाली सेनाले प्रष्टीकरण दिनु पर्दैन, जवाफदेही दिनु पर्दैन? विशेष गरी हतियार दुरुपयोगका सम्बन्धमा बेला बेला यस किसिमका घटना बाहिरिन्छन् र यसअघि चितवनमा भएको हतियार सम्बन्धीको काण्ड पनि बाहिरियो र अहिले यसरी हतियारको दुरुपयोग भएको र नागरिकमाथि बन्दुक नै तेर्साइएको यस घटना आइरहँदा पनि अनुशासनका नाममा यस घटनालाई भित्रभित्रै दबाउने किसिमको प्रयत्न नेपाली सेनाबाट भइरहेको हो कि भन्ने किसिमको प्रश्न पनि उब्जिएको छ। तर याद रहोस्, नेपाली सेनाभन्दा नागरिक र राज्य ठुला हुन् र नागरिक र राज्यभन्दा ठुलो सङ्गठन कुनै पनि हुँदैन। अनुशासनका नाममा यस किसिमका घटनाहरू भित्रभित्रै दबाउने र नागरिकलाई यस किसिमको घटनाको जवाफ नदिने, प्रष्टीकरण नदिने यो नियतले नेपाली सेनाको प्रतिष्ठा र नेपाली सेनाको समग्र छविमाथि प्रश्न उठ्न सक्छ। यसतर्फ गम्भीर रूपमा नेपाली सेनाले आफ्नो ध्यानाकर्षण गराओस् भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 980115 72424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 मा तपाईले कल गर्न सक्नुहुनेछ। 24 घण्टा तपाईको समस्या सुन्नका लागि र सुन्ने मात्र होइन, तपाईको समस्यालाई समाधान गर्नका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नका लागि हाम्रो 24 हेल्प डेस्क र हाम्रा टिभी जर्नलिस्टहरू तैनात हुनुहुन्छ। देशैभर रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत तपाईका कुनै पनि समस्याहरू हामी उठान मात्र गर्ने छैनौँ, त्यसको समस्या समाधानका लागि पहल कदमी पनि अघि बढाउनेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रमबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्ते।